बुबा पुस्तालाई अबको चुनावबाट विदा गर्नुपर्ने भन्दै प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा उनकै निर्वाचन क्षेत्रमा उनीसँगै प्रतिस्पर्धा गर्न भन्दै घर अभियानमा पुगेका सागर ढकालले पहिलो चुनाव प्रचार सकेको बताएका छन् देउवासँग आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारीमा रहेका युवा नेता ढकालले आफू मतदाताहरूको मायाले उत्साहित भएको बताएका छन् डडेलधुराबाट निर्वाचन लड्ने तयारी गरिरहेका ढकालले आफूलाई धेरै मतदाताले माया र सद्भाव दिएको बताएका हुन् पहिलो चरणको प्रचार प्रसारको काम सकेपछि उनले सामाजिक सञ्जालमा लेखेका छन् डेलधुराको सातवटै पालिका र बावन्नवटा वड़ाहरू मध्ये छिटफुट बाहेक सबैको आवाज सुनेर सकेका छौ सोचे भन्दा निकै राम्रो माया सद्भाव पाएका छौ जहाँ रात पर्छ त्यही बस्छौ बेजोड पानी व्यापक जुकाको टोकाई पहिरो लगायतका अवरोधहरूका बीच समयमै काम सक्यौं अब एजेण्डासहित आवाज सुनाउने पालो पेशाले मेकानिकल इन्जिनियर समेत रहेका ढकालले केही वर्ष अघि एक सार्वजनिक कार्यक्रममा प्रश्न सोद्धा देउबाले तपाईँ बढ़ता बोल्दै हुनुहुन्छ भन्दै हकारेका थिए ढकालले देउवालाई विकसित देशका नेताहरू उत्कृष्ट युनिभर्सिटीका विद्यार्थी हुने गरेको र उनीहरूले मुलुकको विकास गरेको तर नेपालका नेताहरूले मुलुकको विकास गर्न नसकेको भन्दै कहिले राजनीतिबाट विश्राम लिने भनेर प्रश्न गरेका थिए जवाफमा देउवाले कहाँबाट नेपालमा ल्याउने अक्सफोर्ड भन्दै जङ्गिएका थिए त्यसपछि पुनः प्रतिप्रश्न गर्न तम्सिएका ढकाललाई देउबाले तपाई बढ्ता बोल्दै हुनुहुन्छ भनेर हकारेका थिए उक्त घटनापछि देउबा निकै आलोचित बनेका थिए उनै ढकाल आगामी मंगिर चार गते हुने प्रतिनिधि सभामा देउबासँगै स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्न तम्सिएका हुन् देउबाको नाम काँग्रेसको समानुपातिक सूचीमा नरहेको अवस्थामा उनको गृह जिल्ला डडेलधुरामा ढकालसँगको चुनावी प्रतिस्पर्धा निश्चित प्राय देखिएको छ देउवाको राजनीतिक जीवनमा डडेलधुराबाट अहिलेसम्म उनी पराजित भएका छैनन्